अब हामी समानान्तर चतुर्भुजसँग सम्बन्धित केही साध्यहरू र त्यससँग सम्बन्धित केही समस्याहरूको बारेमा छलफल गर्न जाँदैछौँ। सबभन्दा पहिला चतुर्भुजको बारेमा हामी अध्ययन गरौँ। चतुर्भुज के हो? चतुर्भुज क्वाड्रेट्रल। चतुर्भुज भन्नाले चारवटा भुजाहरूले घेरिएको बन्द आकृति हो। चारवटा साइड्सहरू मिलेर जब एउटा बन्द आकृतिको निर्माण गर्छ त्यसलाई हामी चतुर्भुज भन्छौँ। यसरी चतुर्भुजलाई हेर्दाखेरि तीन प्रकारको हुन्छ। एउटा हुन्छ ट्र्यापेजियम, समलम्ब चतुर्भुज भन्छ। समलम्ब चतुर्भुज। अब समलम्ब चतुर्भुज के हो भन्दाखेरि जसको आधार भुजाहरू समानान्तर हुन्छ। यो आधार भुजाहरू समानान्तर भएर बनेको जुन चतुर्भुज हो यसलाई भन्छ हामीले समलम्ब चतुर्भुज। जस्तै यहाँनिर एबीसीडी एउटा समलम्ब चतुर्भुज हो जहाँ एबी प्यारलल सीडी छ। यो समलम्ब चतुर्भुज हो। काइट सेप भनेको के हो भन्दाखेरि जहाँ यो हाम्रो काइट सेप हो। काइट सेप हो। यो काइट सेपमा जस्तै एबीसीडी काइट सेप हो भने यसमा हाम्रो एबी र बीसी इक्वल हुन्छ, एडी र सीडी इक्वल हुन्छ र डायगोनलहरू परस्पर 90 डिग्री भएर काटिएका हुन्छन् र यो ए मानले यो ओ हो भने एओ बराबर ओसी हुन्छ, तर बिओ बराबर ओडी हुँदैन। यो हाम्रो चङ्गा सेप भन्छ। त्यस्तै नै समानान्तर चतुर्भुज तीन प्रकारको हुन्छ। जस्तै एउटा आयत, सम्मुख कोण बराबर हुन्छ, सबै भुजा बराबर हुन्छ, रम्बस। आयत जसको सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ। यो सम्मुख भुजा बराबर छ र सबै कोण 90 डिग्री हुन्छ। यसलाई भन्छ हामीले आयत। यसरी हाम्रो समानान्तर चतुर्भुज के हो भन्दाखेरि समानान्तर चतुर्भुज भनेको जसको सम्मुख भुजा बराबर र समानान्तर हुन्छ। जसको सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ र सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ र यिनीहरूको डायगोनल, यो डायगोनल बाइसेक्ट भएको हुन्छ। जस्तै मानले यो एबीसीडी छ भने बिओ बराबर ओडी हुन्छ, एओ बराबर ओसी हुन्छ। यसरी हाम्रो डायगोनलहरू बाइसेक्ट हुने, समविभाजन हुने, बराबर भागमा बाँडिने परस्पर र सम्मुख भुजाहरू बराबर र समानान्तर भएको जुन चतुर्भुज हो त्यसलाई भन्छ हामीले समानान्तर चतुर्भुज भन्छौँ। यसरी हाम्रो चतुर्भुजका प्रकारहरूको बारेमा हामी अध्ययन गरिसकेपछि, बुझिसकेपछि हामी चतुर्भुजसँग सम्बन्धित केही साध्यहरू, केही कुराहरूको बारेमा अध्ययन गर्न चाहन्छौँ। जस्तै मानिलिउँ समलम्ब चतुर्भुज दियो भने यसको विशेषता के हो त? समलम्ब चतुर्भुजको भन्दाखेरि हामी अघि एउटा देखिसक्यौँ कि सम्मुख भुजा समानान्तर हुन्छ। यसमा अरू कुनै प्रोपर्टिज हुँदैन। त्यसो यसको एरिया निकाल्नलाई एरिया इज इक्वल टु के हुन्छ त? 1/2 सम अफ द बेस, आधार भुजाहरूको जोड भन्नाले एबी प्लस सीडी, आधार भुजाहरूको जोड इन्टु उचाइ। जस्तै यो भर्टिसेसबाट एउटा लम्ब यसरी खिचिएको छ भने यो एबी र सीडी बीचको जुन दूरी हो मान्ने यो एएम हो भने इन्टु एएम। एएम अर्थात् यसलाई भन्छौँ यसरी 1/2
आधार भुजाहरूको जोड इन्टु उचाइ। यसरी हाम्रो यसको क्षेत्रफल निकाल्छौँ। अब मान लो काइटमा आयो भने के हुन्छ? काइटको क्षेत्रफल कसरी निकाल्ने भन्दाखेरि 1/2 आधार इन्टु उचाइ यो माथिको पनि हो, 1/2 आधार इन्टु उचाइ यो पनि हो भनेपछि के हुने भयो त? यसको एरिया बराबर 1a = 1/2 d1 इन्टु d2, डायगोनल 1 इन्टु डायगोनल 2 गरे यसको एरिया निकाल्न सकिन्छ। त्यस्तै नै यहाँनिर यसको एरिया निकाल्नु पर्यो भने एरिया = के हुने भयो? l इन्टु b हुन्छ। जस्तै मान लो यो लम्बाई हो, यो चौडाई हो भने l इन्टु b हुन्छ। त्यस्तै नै यहाँ पनि त्यही कुरा हो, यहाँ पनि 1/2 एरिया = 1/2 d1 इन्टु d2 हुन्छ। त्यस्तै नै यहाँनिर नि एरिया = a² साइड स्क्वायर या एरिया = 1 हाम्रो d², 1/2 d²। यसरीबाट पनि हामी निकाल्न सक्छौँ। अब हामी समानान्तर चतुर्भुजसँग सम्बन्धित पहिलो साध्यमा हामी आइपुगेका छौँ। बराबर र समानान्तर रेखाखण्डहरूको एकैतिरका छेउछेउ जोड्ने रेखाखण्डहरू पनि बराबर र समानान्तर हुन्छ भने प्रुभ गर्नु छ। यसको लागि मैले एउटा फिगर बनाएँ। मान लियो कि यो एउटा दुईवटा बराबर र समानान्तर रेखाखण्ड छ। यो AB र CD दुईवटा बराबर पनि छ र आपसमा के छ त? यो समानान्तर पनि छ। यो दुईटा रेखाखण्ड हो। बराबर र समानान्तर रेखाखण्डहरूको एकैतिरका छेउछेउ, एकैतिर भन्नाले जस्तै A र C एकैतिर छ, B र D एकतिर छ, त्यस्तै भए एकैतिरका छेउछेउ जोड्ने रेखाखण्डहरू AC र BD जोड्ने रेखाखण्डहरू बराबर र समानान्तर हुन्छ भने प्रुभ गर्नु, अर्थात् यो र यो बराबर समानान्तर छ भने हामीले प्रुभ गर्नु छ। त्यसो भए यसको लागि गिभन के भयो त? थाहा दिएको भयो AB बराबर CD र AB समानान्तर CD। यो हाम्रो थाहा दिएको भयो। त्यसो भए प्रमाणित के गर्नु छ? प्रमाणित गर्नुपर्ने AC बराबर BD र AC समानान्तर BD। यो हामीले प्रुभ गर्नु छ। यसको लागि मैले एउटा जुक्ति गरेँ। जुक्ति के गर्ने भन्दाखेरि कुनै एउटा A र D विपरीत रेखा यसरी डायगोनल जोडे जस्तै यो चतुर्भुजको AD लाई मैले जोड दिए। जुक्ति A र D बिन्दुलाई जोडौँ। अब जोडिसकेपछि दुईवटा त्रिभुज बन्यो। हाम्रो मन लाग्यो BD पनि BC पनि जोड्न पाइन्छ, जुन जोडे पनि हुन्छ। यो AD जोडौँ या BC जोडौँ एउटै कुरा हो। जोड्न बित्तिकै यसरी दुईटा त्रिभुज बन्यो। यो दुवै त्रिभुजमा हामीले के देखिरहेछौँ कि यो भुजा यसको बराबर दिएकै छ, यो कोण यसको बराबर छ, एकान्तर कोण बराबर छ र यो भुजा साझा छ, यो साझा छ। त्यसो भए के देखियो त? दुवै त्रिभुजमा साइड एंगल साइडको थ्योरम लागू भयो, स्टेटमेन्ट लागू भयो र यसरी साइड एंगल साइडको स्टेटमेन्ट लागू भयो भने अब हामी दुईटै त्रिभुज अनुरूप भन्न पायौँ। अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण बराबर हुन्छ। त्यसो भए बाँकी भुजा भनेको AC,
यसको बाँकी भुजा भनेको एउटा बिडी, दुईटी बराबर भयो। अब बाँकी कोण पनि बराबर हुन्छ। अब बाँकी कोण बराबर हुनलाई के हेरौँ, जस्तै यो कोण बाँकी कोण यसको, यो कोण बाँकी कोण यसको, यो र यो बाँकी कोण यसको। त्यसो भए यो र यो बराबर भयो भने यो त अल्टरनेट एङ्गल भयो। त्यसो भए अल्टरनेट एङ्गल इक्वल भयो भने यो रेखा के हुन्छ त आपसमा समानान्तर हुन्छ। यसैले हामी यहाँ लेख्दैछौँ। तथ्यहरूमा हामी जाउँ। पहिलो, त्रिभुज एसिडी र त्रिभुज एबिडीमा पहिलो तथ्य सिडी बराबर एबी, सिडी को सिडी एबिडी को एबी सँग बराबर छ। यो हाम्रो कारण के हो त थाहा दिएको छ। त्यस्तै नै दोस्रो, एंगल एडीसी बराबर एंगल बीएडी। कारण छ एबी प्यारलल सीडी भएकोले एकान्तर कोण। त्यसो भए त्रिभुज एसीडी अनुरूप भयो त्रिभुज एबीडी को। कारण साइड एंगल साइड अनुसार, साइड एंगल साइड को स्टेटमेंट अनुसार है। त्यस्तै दुईटै अनुरूप भयो भने अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण बराबर हुन्छ। त्यसो भए बाँकी भुजा भनेको एसी बराबर बीडी। यो अनुरूप त्रिभुज का संगति भुजा, संगति भनेको बाँकी। त्यस्तै नै कोण पनि एंगल सीएडी बराबर एंगल एडीबी। यो कारण अत्रिका संगति कोण। भएकोले त्यसो भए यो र यो एंगल बराबर हुनुको अर्थ हो हाम्रो एसी प्यारलल बीडी। कारण तथ्य 4 बाट एकान्तर कोण बराबर भएको। यो हाम्रो यति हामीलाई प्रुभ गर्नु थियो। यो हाम्रो समानान्तर चतुर्भुजसँग सम्बन्धित पहिलो साध्य। अब हामी समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन्, समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू बराबर हुन्छन् भन्ने साध्यमा हामी छौँ। र यसको लागि मैले एउटा समानान्तर चतुर्भुज आफैले बनाए। यो मानौँ ए बी सी र डी समानान्तर चतुर्भुज हो, जसको एडी साइड बीसी सँग प्यारलल छ र एबी साइड सीडी सँग प्यारलल छ। यो समानान्तर चतुर्भुज हो। अब समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन् भनेपछि सम्मुख भुजा भन्नाले एडी बीसी को बराबर हुनु पर्यो, एबी एडी को डीसी को बराबर हुनु पर्यो भने हामीले प्रुभ गर्नु छ। त्यसो यसलाई मैले यहाँ पहिले लेखेँ थाहा दिएकोमा। जे दिएको छ त्यो यहाँ पहिला लेखिहालेँ।
थाहा दिएको ABCD एउटा समानान्तर चतुर्भुज हो जसमा AB parallel DC र AD parallel BC छ। यो हाम्रो गिभन हो। त्यसमा प्रुफ के गर्नु छ? बराबर हुन्छ। प्रमाणित गर्नु छ। के प्रमाणित गर्नु छ? बराबर हुन्छ भन्नाले AB बराबर DC र AD बराबर BC हुन्छ भनेर प्रुभ गर्नु छ। अब यसको लागि जुक्ति गर्नु पर्यो। जुक्ति के गर्ने भन्दाखेरि समानान्तर चतुर्भुजको कुनै एउटा डाइगोनल B र D जोडिदिने वा A र C जोडिदिने। मैले A र C जोडिदिएँ। ल अब जुक्ति मैले गरेँ। A र C लाई जोडौँ गरिदिएँ मैले। अब प्रमाणतिर लागौँ। तथ्यहरू कारणहरू। अब तथ्यहरू र कारणहरूमा हामी दुईटा त्रिभुज यहाँ बनेको देख्छौँ। यो दुईटा त्रिभुज, यो दुवै त्रिभुजमा सम्मुख भुजा प्यारलल छ। प्यारलल हुनु बित्तिकै के हुने भयो त? अल्टरनेट एंगल इक्वल हुने भयो। एकान्तर कोणहरू बराबर हुने भयो। एकान्तर कोण भन्नाले जस्तै यो A कोण यो तलको C कोणसँग बराबर भयो। त्यस्तै नै यो D कोण यो कोणसँग बराबर भयो। एकान्तर कोण। त जब यो कोण यसको बराबर छ, यो कोण यसको बराबर छ भने AC त भुजा साझा छ। त्यसो भए एंगल साइड एंगल अनुसार यो दुवै त्रिभुज कन्ग्रुएन्ट भयो। कन्ग्रुएन्ट त्रिभुजका बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छ। त्यसअनुसार सजिलै लेख्न पाए। अब हामी लेखौँ। त्यसो भए 1 नम्बरमा कुन कुन त्रिभुज? त्रिभुज ABC र त्रिभुज ADC मा पहिलो एंगल BAC बराबर एंगल ACD। यो हाम्रो कारण AB प्यारलल DC भएकोले एकान्तर कोण। त्यस्तै नै हाम्रो 2 नम्बर AC बराबर AC। यो हाम्रो साझा भुजा। त्यस्तै AC बराबर AC भइसकेपछि अब हाम्रो अर्को कोण ACB बराबर एंगल CAD को।
यो पनि हाम्रो एकान्तर कोण। कारण बीसी प्यारलल एडी भएकोले एकान्तर कोण। अब त्यसो भए अब हामी के भन्न पायौं त, त्रिभुज एबीसी अनुरूप त्रिभुज कसको, एडीसी को। कारण भयो यसको एंगल साइड एंगल, कोण भुजा र कोण अनुसार। अब अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण बराबर हुन्छन्। त्यसो भए बाँकी भुजा भनेको एबी बराबर कसको भयो त, डीसी को। र त्यस्तै नै बीसी बराबर भयो एडी को। यसको कारण भयो अनुरूप त्रिभुज को संगति भुजाहरू बराबर हुन्छन्। यति गरेपछि त हाम्रो यो साध्य पुरा भयो, प्रमाणित भयो, सिद्धियो। अब हामी समानान्तर चतुर्भुजको सम्मुख कोणहरू बराबर हुन्छन् भने साध्यमा छौं। यो समानान्तर चतुर्भुजको सम्मुख कोणहरू बराबर हुन्छन् भन्ने प्रश्नको लागि मैले एउटा चतुर्भुज समानान्तर चतुर्भुज बनाए। मानौं यो एउटा समानान्तर चतुर्भुज हो, ए बी सी डी एउटा समानान्तर चतुर्भुज हो, जसमा एडी र बीसी प्यारलल छ, एबी र सीडी प्यारलल छ। अब समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् भने प्रुभ गर्नको लागि एंगल बी र डी बराबर हुन्छ भने प्रुभ गर्नु पर्यो, ए र सी बराबर हुन्छ भने प्रुभ गर्नु पर्यो। त्यसो भए अब हामीलाई थाहा छ कि जब दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्यो भने क्रमागत भित्री कोणहरूको जोड कति हुन्छ त, 180 डिग्री हुन्छ। त्यसो भए क्रमागत भित्री कोणहरू जस्तै मानले यो कोण र यो कोण क्रमागत भित्री हो, यो दुवैको जोड कति हुन्छ त, 180 हुन्छ। त्यस्तै नै मानले यो कोण र यो कोण जोडेर पनि 180 हुन्छ, किनभने यो र यो पनि त समानान्तर छ, क्रमागत भित्री कोण यो पनि हो। त्यसो भए जब यो दुवैमा साझा भयो भने यो बराबर त्यसको भयो, अर्थात् यस कोणमा यो जोडे पनि त्यति नै हो, यस कोणमा यो जोडे पनि त्यति नै भयो। त्यसो यो दुईटी पनि के हो त, यो दुईटी हाम्रो आपसमा बराबर भयो। जस्तै यो दुईटी बराबर हुन्छ, यो दुईटी पनि आपसमा बराबर हुन्छ। यसरी हामी भाषागत रूपमा लेखौँ। यहाँ थाहा दिएकोमा प्रमाणित गर्नुपर्ने छ, एंगल एबीसी बराबर एंगल एडीसी को। त्यस्तै नै एंगल बीएडी बराबर एंगल बीसीडी को। यो हामीलाई प्रुभ गर्नु छ। त्यसो भए यसको लागि मैले के गरौँ त, जुक्ति गर्नु परेन। जुक्ति गरे पनि हुन्छ, केही फरक पर्दैन, तर यहाँ जुक्ति नगरे पनि काम चल्छ। जुक्ति गरेन भने हामी यसलाई डायगोनल जोड दिने र भू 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 अनुसार पनि गर्न मिल्छ। त्यसो भए मैले यसलाई जुक्ति नगरिकन सोझै गरे। प्रमाण तथ्यहरू यसमा हामी देख्छौं, पहिलो पोइन्ट के देख्यौं कि एंगल बीएडी प्लस एंगल एबीसी बराबर 180 डिग्री। कारण
कारण एडी समानान्तर बीसी भएकोले क्रमागत भित्री कोणहरू को योग 2 समकोण हुन्छ। Sum of two co-interior angle, sum of the co-interior angle is 180 degree भनेपछि यो दुईटी हाम्रो क्रमागत भित्री कोणहरू जसको जोड कति हुन्छ त 180 डिग्री हुन्छ। त्यस्तै नै दोस्रो नम्बरमा एंगल बीएडी प्लस एंगल एडीसी यो बराबर पनि 180 डिग्री, कारण एबी समानान्तर डीसी भएकोले क्रमागत भित्री कोणहरूको जोड उही हो कारण त। अब यसअनुसार हाम्रो 3 नम्बरमा यो 1 नम्बरको भ्यालु जति छ, मान जति छ, 2 नम्बरको दायाँतिरको मान पनि त्यति नै छ। दुवैको आरएचएस साइड बराबर भएपछि एलएचएस साइड पनि के हुन्छ त बराबर हुन्छ। अर्थात् एलएचएस साइडमा एंगल बीएडी प्लस एंगल एबीसी बराबर भयो एंगल बीएडी, यहाँ डी छुट्यो, बीएडी प्लस एंगल एडीसी को। अब बीएडी बायाँतिर पनि छ, बीएडी दायाँ पनि छ, त्यसो यो दुईटी के भयो त काट्दिए। यो कहाँबाट आयो? तथ्य 1 र 2 बाट तुलना तथ्य तुलना तथ्य। अब यो दुईटै साझा हटाउने बित्तिकै त के रह्यो त एंगल एबीसी बराबर एंगल एडीसी, कारण साझा कोण घटाउँदा साझा कोण घटाउने बित्तिकै रह्यो। त्यस्तै जस्तै यो बीएबीसी बराबर एडीसी भयो, त्यस्तै नै अब हामी यस्तै तरिका अनुसार भन्न पायौं बीएडी बराबर बीसीडी पनि हुन्छ। 5 नम्बर एंगल बीएडी बराबर एंगल बीसीडी को तथ्य 4 जस्तै हामीले तथ्य 4 प्रुभ गर्यौं त्यस्तै नै प्रुभ गर्यो भने यो पनि हामी गर्न सक्छौं। त्यसो प्रुभ भयो। यही हामीलाई चाहिएको थियो।